नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। बेथिति, भद्रगोल, अनियमितता, जनतालाई शास्तिका समाचार बारम्बार आइरहन्छन्। व्यापार घाटाले सीमा नागेको पनि धेरै भइसक्यो। विषम परिस्थितिमा पनि यदा कदा सुखद खबर आउने गरेका छन्। नेपालले 1 महिनामै 2.25 अर्बको विद्युत भारतलाई बेचेको छ। खरबौंका व्यापार घाटाबीच यो रकमले तत्काल तात्विक असर नपार्ला, तर एउटा आशालाग्दो भविष्यको संकेत भने अवश्य पनि गरेको छ। ऊर्जामा राजनीति हावी नहुने हो भने नेपालले विद्युत व्यापारबाट वार्षिक खरबौं रुपैयाँ आर्जन गर्न सक्छ। शासकले थोरै मात्रै इच्छा शक्ति देखाएमा पेट्रोलियम पदार्थको खपत क्रमशः घटाउन सकिन्छ। वर्षेनी पेट्रोलियम पदार्थको खपत बढ्दै गएकोमा अब त्यसलाई स्थिर राख्ने होइन, घटाउनकै लागि राज्यले ध्यान केन्द्रित गर्नुपर्छ। नागरिक स्तरबाट यो विषयलाई अत्यन्तै महत्त्व दिइरहँदा सरकार भने यसतर्फ उदासीन देखिएको छ। बजेटमै विद्युतीय सवारीमा कर लगाएर बदमासी गरिसक्यो। कुनै एक व्यापारी घरानाका लागि राष्ट्रलाई नै घात हुने काम भयो भन्ने सङ्गीन आरोप पनि यति बेला लागेको छ। जुन कारणले हो स्वदेशमै उत्पादित विद्युत प्रयोगलाई प्रोत्साहन हुने काम गर्नुपर्नेमा उल्टो भइरहेको छ। अब सरकारले आफ्नो गल्ती सच्याउने तत्परता देखाउनुपर्छ। व्यापार घाटा कम गर्न अल्पकालीन र दीर्घकालीन रणनीति तर्जुमा गर्नै पर्छ। कम्तीमा ऊर्जा मार्फत व्यापार घाटा कम गर्ने सवालमा राजनीति गर्नु हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा अलपत्र। 4 महिना बित्दा पनि कारबाही अघि बढेन। छिटो निर्णय नगर्दा सत्तारूढ दलको नियतमै शङ्का। वस्तुनिष्ठ र प्रमाणका आधारमा उहाँ दोषी हो भने उहाँलाई कारबाही गरिनुपर्दछ, दोषी होइन भने उहाँलाई सफाइ पाउँछ। जसपामा उपेन्द्र र बाबुराम बीच विवाद चर्कँदो। मन्त्री फेर्ने रणनीतिसँगै उपेन्द्र बलियो अवस्थामा, सहमतिमा अलग हुने सम्भावनाको खोजी। केही समस्याहरू जीवन पार्टीमा हुन्छ र ती समस्याहरू बैठक नै समाधान हुन्छ। असारे विकासको प्रवृत्तिले साना तथा ठुला आयोजना अझै मुक्त हुन सकेनन्। वीरगञ्जको ढल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको आरोप। उभी रोड ढलान होरवालमा एकदम टेढा टाढी रोड भस्कल सुरुबा। देशभर रासायनिक मलको अभावको पीडामा किसान। सिन्धुपाल्चोकका कृषकलाई भने जङ्गली जनावरबाट बाली जोगाउनै धौधौ। चाहिने बेला मल आउँदैन, बल्ल टेकेर बस्तीको मल हाल्यो, त्यही पनि बादरले ठिक हुन्छ। र भारतमा आजदेखि एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध। मापदण्ड विपरीतका प्लास्टिकका सामग्रीको प्रयोग गरेको पाइए कारबाही गरिने। हामी निरन्तर न्यूजमा छौं। 4 दर्जन भन्दा बढी विधेयक अलपत्र रहेको संसदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव पनि अगाडि बढ्न सकेको छैन। एमाले संसद बैठकको अवरोध हटाए भने सभामुख अग्नि सापकोटाले राणा विरुद्धको महाभियोगको प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाएका छैनन्। अबको केही समयमा संघ र प्रदेशको निर्वाचन हुने भएकोले पनि प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव झनै अन्यल बनेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव अगाडि बढ्न नसक्नुले सत्तासीन दलहरूको नियतमा शङ्का उब्जाएको छ। गत फागुन 1 गते नै प्रधान न्यायाधीश राणामाथि महाभियोग प्रस्ताव दर्ता गरिएको भए पनि अझै यसको प्रक्रिया अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभा नियमावली अनुसार महाभियोग प्रस्तावमाथि छलफल भएपछि उक्त प्रस्ताव समितिमा जानुपर्ने थियो। सभामुख अग्निप्रसाद सापकोटाले 2078 साल फागुन 22 गते 11 सदस्यीय महाअभियोग सिफारिस समिति समेत गठन गरे, तर अहिलेसम्म पनि
प्रस्ताव समितिमा पुग्न सकेको छैन। महाअभियोगमाथि छलफल हुनु अगाडि नै सरकारले संसदको चालु अधिवेशन अन्त्य गरिदियो, जसले महाअभियोग प्रस्तावमाथिको कारबाहीमा ब्रेक लगायो। तर विज्ञ भने महाअभियोगलाई त्यत्तिकै अड्काएर राख्न नहुने बताउँछन्। ठोस प्रमाणका आधारमा प्रधान न्यायाधीश दोषी पाइए कारबाही गर्नुपर्ने र दोषी ठहर नभए तत्काल सफाई दिनुपर्नेमा उनीहरूको जोड छ। राजनीतिक दलहरू, संसद, कार्यपालिका, इभन न्याय क्षेत्रका व्यक्तिहरू, हामी जस्तै व्यक्तिहरू पनि सबै मिलेर महाअभियोगको प्रस्तावलाई अगाडि बढायौँ, प्रक्रिया सुरु भयो, तर महाअभियोग लगाएनौँ भने एउटा कलङ्क सबैको लागि, यो संविधानमाथिको एउटा कलङ्कको रूपमा यो रहन्छ। त्यसैले प्रधान न्यायाधीशमाथिको महाअभियोग टुङ्ग्याइनु पर्दछ। वस्तुनिष्ठ प्रमाणका आधारमा उहाँ दोषी हो भने उहाँलाई कारबाही गरिनु पर्दछ, दोषी होइन भने उहाँले सफाई पाउनुपर्छ। सत्तारूढ दलहरू महाअभियोगको विषय प्रधान न्यायाधीश राणाको अवकाशसम्मै लम्ब्याउने रणनीतिमा देखिन्छन्। प्रधान न्यायाधीश राणाले 2079 साल मङ्सिरमा नियमित अवकाश पाउनेछन्। महाअभियोग पारित हुन 2/3 मत आवश्यक पर्छ, तर सत्तारूढ दलसँग 2/3 मत भने छैन, जसका कारण पनि महाअभियोग प्रस्ताव अड्काएर राखेको देखिन्छ। हाल बजेट अधिवेशन जारी रहे पनि महाअभियोगमाथि छलफल हुने कुनै संकेत देखिएको छैन। प्रधान न्यायाधीशलाई निलम्बनमा पर्ने गरी महाअभियोग लगाउने तर त्यसमाथिको छलफल नै रोकेर अल्झाउने पद्धतिले भने सत्तारूढ गठबन्धनमाथि नै विभिन्न प्रश्न उब्जिएको छ। 2/3 नभइकन महाअभियोग प्रस्ताव पारित हुँदैन, यो सबैलाई थाहा भएकै कुरा। त्यो हुँदा हुँदै पनि सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीशका विरुद्ध महाअभियोग प्रस्ताव ल्याउनुको उद्देश्य बाँकी रहेका न्यायाधीशहरूलाई त्रासमा पारेर आफू अनुकूलको फैसला गराउनका लागि हो भन्ने कुरा यसबीचमा महाअभियोग प्रस्ताव अगाडि नबढ्नुले पनि स्पष्ट पार्छ। यो अत्यन्त आपत्तिजनक छ। न्यायालयमाथिको अतिक्रमणको रूपमा हामीले यसलाई लिएका छौँ। यो कुनै व्यक्ति विशेषको मात्र प्रश्न होइन। न्यायालयमाथि अतिक्रमण गर्ने र न्यायालयलाई प्रभावित गरेर आफ्नो नियन्त्रणमा राख्ने सत्तारूढ गठबन्धनको चालबाजी मात्र हो। 4 महिनादेखि अल्झिएको महाअभियोगको प्रक्रियालाई चाँडै सुल्झाउने सत्तारूढ दलको दाबी छ। बजेटमाथिको छलफलका कारण पनि प्रस्ताव केही लम्बिएको उनीहरूको भनाइ छ। हाम्रो नेपालको राजनीतिमा अहिलेसम्म कुनै पनि संवैधानिक अङ्गका प्रमुखहरूलाई चाहिँ के छ भने, अर्थात् प्रधान न्यायाधीशलाई खास गरी चाहिँ महाअभियोग लगाएर हटाएको त्यस्तो चाहिँ के छ भनेदेखि रेकर्ड छैन र यो नयाँ उदाहरण हुन्छ र यसका धेरै कम्प्लिकेसनहरू हुन सक्छन् र त्यसले गर्दाखेरि यो विषय अलिकति पेचिलो र गम्भीर भएको हुनाले यो संसदमा तत्काल पेश नभएको हो, तत्काल नआएको। त्यही पनि यसको प्रक्रियालाई अब अगाडि बढाउने गरी यसको समिति गठन भइसकेको छ र यो अगाडि बढ्छ। भनिन्छ ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह नै हो। त्यसैमाथि न्यायालयसँगै सम्बन्धित विषयलाई यति लामो समयसम्म अल्झाउँदा यसले न्याय सम्पादनमा पनि निकै प्रभाव पारेको देखिन्छ। प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोग लगाएर उनलाई निलम्बनमा राख्नु तर प्रस्तावमाथिको छिनोफानोमा सत्तारूढ दलले आनाकानी गर्नुले उनीहरूको द्वैध चरित्र देखाएको हो कि भन्ने आशंका बढिरहेको छ। प्रधान न्यायाधीश दोषी पाइए कारबाहीको दायरामा ल्याउने र दोषी ठहर नभए तत्काल सफाई दिनुपर्छ, अन्यथा स्वार्थ अनुसार काम नगर्ने प्रधान न्यायाधीश र न्यायाधीशहरू सत्ता र शक्तिको दबावमा परिरहनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। सत्ता सङ्घर्ष र पार्टीभित्रको आन्तरिक गुटगत असमझदारीमा जनता समाजवादी पार्टी जसपा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको विवाद यति बेला उत्कर्षमा पुगेको छ। आन्तरिक मतभेद सिर्जना हुँदा सहमतिमै अलग अलग हुनेसम्मको अवस्था बनेको छ। एक रिपोर्ट। पटक पटक फुट र जुटको चरणबाट गुज्रिँदै आएको जनता समाजवादी पार्टी जसपा यति बेला फेरि सङ्कटग्रस्त अवस्थामा पुगेको छ। केही समय अगाडि पार्टीमा अल्पमतमा रहेका अध्यक्ष उपेन्द्र यादव आन्तरिक समीकरण बदलिएसँगै शक्तिमान बनेपछि जसपा विभाजनको डिलमा पुगेको हो। यादवसँग असन्तुष्ट नेता मोहम्मद इस्तियाक राई र प्रदीप यादव सहितका नेता उपेन्द्र समूहमा पुगेपछि संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष रक्षात्मक अवस्थामा पुगेको छ। सुरुमा भट्टराई सहित केही नेतालाई स्पष्टीकरण सोध्ने र पछि पार्टीबाट नै निष्कासन गर्ने तयारी उपेन्द्रले गरेका छन्। अन्ततः बाबुराम अब जसपामा नरहने प्रष्ट संकेत देखिएको छ। बाबुराम र उपेन्द्र बीच बुधबार भएको छलफलमा मिलेर जान नसक्ने अवस्थामा सहमतिमै छुटिने कुराकानी भएको जसपाका नेता प्रकाश अधिकारी बताउँछन्। संघीय परिषद अध्यक्षले चाहिने समझदारीमा छुटौँ भन्दाखेरि अब हाम्रो साथीहरू बस्न सक्नुहुन्न भन्ने चाहिने कुरा राख्नुभयो। किन छुटिने, बसौँ सँगै भन्ने केन्द्रीय अध्यक्षले आग्रह गर्नुभयो। पार्टीले स्वाभाविक आग्रह गर्छ सबै साथीहरूलाई, उहाँहरूलाई पनि किन छुटिन भन्ने। बस्न नसक्ने अवस्था हो। त्यस कारणले
अब फेरि भोलि कुनै इस्युहरूमा काम पर्दै जाँदा हुँदै जाँदा कार्यगत एकताहरू हुँदै जाँदा सहकार्यहरू हुँदै गर्ला। सहमतिमै अलग हुने प्रस्ताव गरेको चर्चा भइरहँदा बाबुरामले जसपाभित्र विभिन्न मुद्दामा बहस भए पनि फुट नभएको जनाएका छन्। त्यस्तै कृषि मन्त्री समेत रहेका नेता महेन्द्र राय यादवले पार्टीभित्र मतान्तर रहेको पार्टी बैठकबाट विवाद किनारा लाग्ने बताएका छन्। अहिले पनि हाम्रो हक र दाबी के छ भने यो पार्टी यथावत छ र यो पार्टी पहिचान र अधिकारको लागि हो। यो पार्टीमा केही समस्याहरू जीवन्त पार्टीमा हुन्छ र ती समस्याहरू बैठक नै समाधान हुन्छ र स्थानीय चुनावपछि हामीले के भन्यो भने बैठक बसौँ, छलफल गरौँ होइन। सबै बैठक बसेर पार्टी अवस्था चुनाव आयो, चुनावको बेलामा होइन विगतको चुनावहरूको समीक्षा गर्दै यो प्रक्रियालाई अगाडि बढाउँ भनेर भन्दै आएका हौँ। अहिले अब कहाँ बैठक बस्यो के बस्यो त्यो कुरा छोडिदियो। पार्टीको त हामी सबै जिम्मेवार साथीहरू बैठक बस्छौँ। केही समयदेखि दुई पक्षबीच आन्तरिक मतभेद रहँदै आए पनि हाल पछिल्ला दिनमा भने विवाद उग्र बनेको हो। सोमबार एकपक्षीय कार्यकारिणी समितिको बैठकबाट एकल अधिकार हत्याएका उपेन्द्रले मन्त्री फेर्ने निर्णय समेत गरेका छन्। जसपाबाट राजेन्द्र प्रसाद श्रेष्ठ, रेणुकुमार यादव, राम सहायक प्रसाद यादव र महेन्द्र राय यादव मन्त्री छन्। पार्टीको शक्ति सन्तुलनलाई कायम राख्न उपेन्द्रले वरिष्ठ नेता अशोक रायकी पत्नी सुशीला श्रेष्ठदेखि असन्तुष्ट रहेका केही नेतालाई मन्त्री बनाउन खोजेका छन्। डाक्टर सूर्यनारायण यादव, डाक्टर सुरेन्द्र यादव, प्रमोद शाह, मोहम्मद इस्तियाक राई र प्रदीप यादवको नाम मन्त्रीका लागि चर्चामा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा प्रकाश बमको रिपोर्ट। नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेट निर्माणको क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकोले अर्थमन्त्रीको राजीनामा माग गरेको छ। एमाले अर्थमन्त्रीको राजीनामा नहुन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने बताएको छ। खास गरेर अब जनप्रतिनिधिहरूले आफूले चाहिँ निजी भत्ता दिए जस्तो पनि खामखाममा राखेर ल बा तपाईँलाई दिएँ, ल आमा तपाईँलाई दिएँ, तपाईँलाई ढोक गरेँ, फेरि मलाई नबिर्सनु भयो भने पनि हुन्छ कि। एमाले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभामा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अर्थमन्त्रीलाई प्रस्ताव पेश गर्न आग्रह गरेका थिए। बैठकमा अर्थमन्त्रीले पेश गरेको आर्थिक विधेयक 2079लाई मूल रूपमै सुझाव बिना नै पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको छ। त्यस्तै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पनि राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। बैठकले अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079लाई पनि पारित गरेको छ। अर्थमन्त्री शर्माले पेश गरेको प्रस्तावमाथिको कारबाही सके लगतै एमाले सांसदहरूले राष्ट्रिय सभाको बैठकमा प्रवेश गरेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिले 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाहरूले पनि सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले यस्तो व्यवस्था गर्ने निर्णय गरेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि पारित भएको छ। विवाह गरी वा नगरी एक्लो जीवनमा रहेका र 40 वर्ष उमेर पूरा गरेका, त्यसैगरी सम्बन्ध विच्छेद गरेका अनि श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका, लैङ्गिक हिंसामा परि विवाहित वा अविवाहित रूपमा एक्लो जीवन व्यतीत गरिरहेका भनेर यस्ता महिलाहरूलाई पनि थपेर चाहिँ एउटा एकल महिलाको परिभाषाभित्र राखिनुपर्छ भनेर यो एउटा संशोधनलाई चाहिँ समितिले स्वीकार गरेको छ, सर्वसम्मत स्वीकार गरेको छ। समितिले सो घोषणा गरी सामाजिक सुरक्षा भत्ता कसैले लिन नचाहेमा उसलाई राज्यले प्रशंसा पत्र सहित सम्मान गर्ने पनि समितिबाट पारित भएको छ। कसैले भत्ता लिन नचाहेमा त्यस्ता व्यक्तिलाई चाहिँ प्रशंसा पत्र सहित चाहिँ सम्मान गर्ने भन्ने प्रावधान चाहिँ त्यो उसमा चाहिँ एउटा दफा नै कोड गरेर त्यसलाई चाहिँ त्यसमा समावेश गर्नुपर्छ भन्ने सन्दर्भमा आजको छलफलमा यति नै चाहिँ यो दफावार छलफलमा आएका संशोधनहरू समितिबाट आएका संशोधन र यसलाई स्वीकार गरेर अब समितिबाट यो पारित यी दफाहरू चाहिँ पारित भएका छन्।
बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भएको थियो। हामी निरन्तर न्यूजमा छौं। भनिन्छ नि असारे विकास आर्थिक वर्ष सकिँदै लाग्दा देशैभर धमाधम विकास निर्माणका काम भइरहेका छन्। सरकारले 1 करोड भन्दा कम बजेटका आयोजनालाई उपभोक्ता समिति मार्फत काम गराउन सकिने व्यवस्था गरेको छ, जसको फाइदा स्थानीय तहहरूले भरपूर रूपमा उठाइरहेका छन्। आफ्नालाई काम दिने बहानामा आयोजनाहरू अल्पत्र पार्ने र गुणस्तरहीन काम हुने समस्या यत्रतत्र देख्न सकिन्छ। यस्तै भएको छ वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 मा निर्माण भइरहेको ढलान सडक तथा नाला निर्माणको काम। उक्त आयोजनामा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध गरेका छन्, तर नियामक निकायले यसलाई ढाकछोप गर्ने प्रयास गरेको छ। एक रिपोर्ट। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 मा निर्माणाधीन ढलान सडक तथा नाला निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरिएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा वीरगञ्ज महानगरपालिका 10 मा उपभोक्ता समिति मार्फत निर्माण भइरहेको ढलान सडक र नाला निर्माण कार्यमा मापदण्ड विपरीत काम भइरहेको स्थानीयले बताएका छन्। क्लियर जगह पर नहीं था, नाला भी रोडे में पड़ गई। नाला जाएगा चाहिए रोड से बाहर न, जैसे कि वहाँ कोना पर छूटल बा बहुत, तो पोल के बाहर हो गई, पोल के ना भीतर जाएगा चाहिए, ऐसा प्रॉब्लम बा। निर्माण भइरहेको ढलान सडक काम सम्पन्न नहुँदै ठाउँ ठाउँमा भासिएको र ढलानलाई पानीले बगाएको छ। भौतिक पूर्वाधार मन्त्रालयले वीरगञ्ज स्थित पूर्वाधार विकास कार्यालय मार्फत उक्त स्थानमा 336 मिटर पीसीसी ढलान सडक र 137 मिटर आरसीसी नाला निर्माणका लागि बजेट पठाएको थियो। उपभोक्ता समितिका सदस्यहरूले पैसा बचाउन गुणस्तरहीन र कमर्सल सामग्री प्रयोग गर्नुका साथै मापदण्ड विपरीत काम गरिरहेको स्थानीयको आरोप छ। माटी पर ही ढलान हो रहल बा, बुझनी, जहाँ 10 फीट एकदम सीधा रोड बा वहाँ 7 फीट रोड ढलान हो रहल बा, आ उ भी रोड ढलान हो रहल बा एकदम टेढ़ा टाड़ी, रोड भस्कल शुरू बा। सडक र नाला निर्माणलाई निरीक्षण गर्न पुगेका प्राविधिकहरूले पनि ढलान सडकको निर्माणमा त्रुटि भेटिएको स्वीकारेका छन्, तर कतै कतै मात्र गलत काम भएका भन्दै सच्याउन निर्देशन दिएको भन्दै ढाकछोप गर्ने प्रयास गरेका छन्। यो साइटको अनुगमन गर्दाखेरि राम्रो काम पनि गरेको पायो, कहीँ कहीँ हल्का कहीँ कहीँ त्रुटि देखियो, तर त्यसमा सच्याउनलाई मैले समिति निर्देशन पनि दिएको र जहाँ जहाँ बिग्रेको छ उसको गुणस्तर सुनिश्चित गरेर मात्र हामी अगाडि बढ्ने। यता उपभोक्ता समितिले सडक ढलान र नाला निर्माणमा कुनै कमजोरी नभएको जनाउँदै आएको छ। समयमा निर्माण सम्पन्न नगर्ने र गुणस्तरहीन काम गर्नेलाई निरुत्साहित गर्न, त्यस्ता आयोजनाको रकम भुक्तानी रोक्ने र कमजोरी गर्नेलाई कारबाही गर्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। काठमाडौँ महानगरभित्रका क्षेत्रमा भिख माग्न निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाको सूचना निकालेर महानगर क्षेत्रभित्रका सडक, गल्ली, पार्क, बस बिसौनी, सरकारी कार्यालय, परिसर, सार्वजनिक गाडी र अन्य सार्वजनिक ठाउँमा भिख माग्न निषेध गरेको जनाएको छ। तर साधु सन्त, जोगिरो वा भिक्षुलाई सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग्न वा धार्मिक तथा सांस्कृतिक कार्यका लागि भिक्षा माग गर्न भने पाइने सूचनामा उल्लेख गरिएको छ। साधु सन्त बाहेक बालबालिकाहरूलाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै पनि बहानामा वा अन्य व्यक्तिलाई कुनै पनि प्रकारको रकम वा ज्याला दिई भिख माग्न वा भिख माग्न दुरुत्साहन गर्न नगराउन आग्रह गरिएको छ। असहाय, बिरामी, बेवारिसे अशक्त लगायतले पनि सडकमा भिख माग्न नपाउने भएका छन्। यस्ता व्यक्तिका लागि काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग सहकार्य गरी व्यवस्थापन गर्दै आएको महानगरले बताएको छ। मानव सेवा आश्रमको सेवा आवश्यक परेमा महानगरपालिका वा आश्रममा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। अबको 10 दिनभित्र नियम पालना नगरे कानुन अनुसार कारबाही गरिने सूचनामा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताएकी छिन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। सरकारको 15औं पञ्चवर्षीय योजनामा कानुन विश्वविद्यालय स्थापनाको विषय आइसकेको बताइन्। उनले हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति निर्माण गर्न
पर्याप्त नहुने बताएकी छिन्। राष्ट्रपति भण्डारीले मुलुकलाई आवश्यक नयाँ युगको नयाँ चुनौतीको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्न कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको जिकिर समेत गरेकी छन्। मुलुकलाई आवश्यक पर्ने नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै अगाडि लैजान अति आवश्यक छ। उनले कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको आधार भएको र कानुनी शिक्षालाई समय सापेक्ष व्यवहारिक अनुसन्धानमूलक गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजानुपर्ने बताएकी छिन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले परिवर्तनका लागि नेपालमा आन्दोलन गर्न आवश्यक नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै उपाध्यक्ष नेमाङले परिवर्तन चाहनेले जनताको मन जित्नै पर्ने बताएका छन्। उनले अब परिवर्तन संसदबाट हुने जिकिर गरेका छन्। संविधान जारी भएसँगै देशको शक्तिका रूपमा जनता रहेकाले जनताले चाहेका सबै खालका परिवर्तन संसदबाटै गर्न सक्ने बताएका छन्। कुनै दल र व्यक्ति मन नपरे सहजै पार्टी परिवर्तन गर्ने र बोल्ने अधिकार संविधान दिएको उल्लेख गर्दै जनताको उन्नतिको लागि एकजुट भई अघि बढ्नुको विकल्प नरहेको बताए। व्यक्ति मन पर्दैन व्यक्ति परिवर्तन गर्नुहोस्, पार्टी मन पर्दैन पार्टी परिवर्तन गर्नुहोस्, मन परेन अहिले भइरहेका पार्टीहरू भने अर्को पार्टी खोल्नुहोस्। संविधानले त्यो अधिकार दिएको छ। छोटकरीमा अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन, खालि जनतालाई सुख दिनुको लागि जनताको समृद्धिको लागि एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। उनले देश र राजनीतिक दल पनि संविधान अनुसार नै चल्नुपर्ने बताए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुलुकभरका कृषकहरू धान रोपाईको समयमा मल अभावले हैरान छन्, तर सिन्धुपाल्चोकका कृषक भने मल अभाव मात्रै नभई जङ्गली जनावरको समस्याले समेत आजित छन्। जङ्गली जनावरकै कारण यहाँका कृषकलाई लगाएका बाली भेद्र्याउन पाउने नपाउने चिन्ताले हरेक पटक पिरोल्ने गर्छ। यसै कारण बसाई सर्नेको सङ्ख्या पनि बढ्दा अब त खेतीका लागि खेताला खोज्न समेत मुस्किल भएको कृषकको गुनासो छ। एक रिपोर्ट। सिन्धुपाल्चोकका किसानहरू यति बेला चौतर्फी समस्यामा छन्। निर्वाहमुखी कृषि प्रणालीमा आबद्ध कृषक जङ्गली जनावरको आतंक, मलबिउ अभाव, उत्पादनयोग्य क्षेत्र मेलम्ची कृषि करिडोर बगर बनेपछि अन्न अभाव हुने चिन्तामा छन्। बाँदर, बँदेल, दुम्सी लगायतका जङ्गली जनावरको आतंकले गाउँका किसानलाई दुःख गरेर लगाएको अन्न बाली जोगाउन हम्मे हम्मे छ। आलु आउँथ्यो 20-22 मुरी जति आलु आउँथ्यो, त्यसलाई कुरेरै त्यति गर्दा नि माथि लगाएर गोड्नी त माथिबाट आएर सटसुट्टै खनिदिएर एउटा गेडै राखिदिएन भने नि भयो 10 मुरी आयो, अहिले चाहिँ 20 मुरी आउँछ, 10 मुरी बल्ल बल्ल झिक्यो। जिल्लाको लेकाली भेगमा बँदेल र मध्य भेगमा बाँदरको संख्या अत्यधिक बढ्दो छ। जङ्गली जनावर नियन्त्रणका लागि पटक पटक आग्रह गर्दा कुनै सुनवाई नभएपछि खेतबारी बाँझै राख्नुपर्ने कृषकको बाध्यता छ। जङ्गली जनावरबाट बाली जोगाउन नसकेपछि विस्थापित हुनेको संख्या बढ्दा खेतीका लागि गाउँमा खेताला खोज्न समेत कठिन भएको उनीहरूको दुखेसो छ। चाहिने बेला मल आउँदैन, बल्ल बल्ल टेकेर बस्तुको मल हाल्यो, त्यही पनि बाँदरले ठेक हुन्छ। अघि बस्नु 20 भारी आउने ठाउँमा बल्ल बल्ल आएपछि 5 टोकामा गए आउँछ, त्यो रुनु के कराउनु कति कराउनु बोटै समातेर बस्नु त्यो बाँदरको। तर हामीले खेती किसानले गरेर पक्का भित्ताले बसेर गएर छ। सिन्धुपाल्चोकका 12वटा स्थानीय तहले कृषि क्षेत्रमा सबैभन्दा धेरै बजेट छुट्याएका छन्, जसमा मेसिन खरिददेखि मल बिउसम्म र उत्पादनमा अनुदानका कुरा समेटिएका छन्। तर वन्यजन्तुबाट बाली जोगाउने सवालमा भने प्रभावकारी योजना बनाउने कुरामा स्थानीय तहहरू नै अलमलमा परेका छन्। धेरैजना विज्ञहरूसँग बसेर छलफल भए अनुसार अलिकति बाँदरले खाने बाँदरको आहारको रूपमा जुन जङ्गलमा पाइने फलफुल हैन केराहरू के मन पराउँछ उसले त्यही लगाएर पनि बाँदरले जङ्गलमा नै अलिकति व्यस्त गराउन सकियो भने अलिकति कृषकको खेतबारीमा कम आउँछ कि भन्ने हामीले त्यस्तो किसिमको
कार्यक्रम पनि बनाएको छौँ। यहाँका कृषकको अहिले एउटै आवाज छ, जसरी हुन्छ बाँदर नियन्त्रण गरिदिनु पर्यो, समयमा मल पाउनु पर्यो। कृषकका लागि आफूले लगाएका अन्न भित्र्याउन नपाउनु सबैभन्दा पीडाको अवस्था हो। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति उठाएको सरकारले उत्पादन संरक्षणका लागि पनि पहल गर्न जरुरी छ। यसका लागि फरक स्थानमा देखिएका कृषि सम्बन्धी फरक समस्यालाई समाधानका लागि सोही अनुसारका कार्यक्रम ल्याएर कृषकलाई प्रेरित गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। कोरोना महामारीको चपेटामा परेको नेपालको पर्यटन व्यवसायले बिस्तारै गति लिन थालेको छ। सोही गति समातेको छ प्रसिद्ध पर्यटकीय स्थल राराले पनि। धरतीको स्वर्ग मानिने मुगु जिल्लामा अवस्थित रारा ताल विश्वमै परिचित छ। पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ रारा ताल। रारा ताल रारा राष्ट्रिय निकुञ्जमा पर्छ, जहाँ ताल मात्रै होइन, रारा निकुञ्जमा पाइने दुर्लभ वनस्पति तथा जीव वन्यजन्तुको कारण पनि रारा घुम्न आउने पर्यटकमा वृद्धि भएको छ। एक रिपोर्ट। कर्णाली प्रदेशको हिमाली विकट जिल्ला मुगुमा अवस्थित रारा ताल सुन्दर तालका रूपमा विश्वमै चिनिएको छ। रारा ताललाई विक्रमसम्म 2020 सालमा राजा महेन्द्रले स्वर्गकी अप्सरा नाम दिएका थिए। त्यसपछि रारा तालको महत्व अझ बढ्दै गएको मानिन्छ। यद्यपि नेपालको सबैभन्दा ठूलो र सुन्दर रारा तालको आफ्नै विशेषता छ। दिनमा 3 पटक रारा तालको रङ फेरिने गर्छ। राराको पानी बिहान, दिउँसो र बेलुकी फरक फरक देखिन्छ। राराको तस्बिर हेर्दा र रारामै पुग्दा धेरै फरक महसुस हुने गरेको पर्यटकहरू बताउँछन्। रारालाई तालको सुन्दरताको कारण मात्र नभई निकुञ्ज क्षेत्रमा पाइने दुर्लभ जडीबुटी, जीवजन्तु लगायतका विशेषताका कारण पनि चिनिने गरिन्छ। यहाँ आउने बाटोको स्तर उन्नति गर्न सकिएको खण्डमा यहाँ आउने पर्यटक बन्ने देखिन्छ। धेरै खुसी लाग्यो, धेरै राम्रो छ रारा। तर राज्यको यसमा ध्यान जान जरुरी छ। यत्रो सुन्दर बस्तीमा यो हामी दैलेखबाट यता लागेपछि सुर्खेतबाट हामी धेरै कठिनाई यात्रा भयो बाटोघाटोले। यो चाहिँ यात्रा कष्टमय, सबै मान्छे डराउने अवस्था बाटोघाटो। यसमा राज्यको ध्यान जाओस्, यो संरचना राम्रो बनोस्। वर्णन गरेको भन्दा धेरै राम्रो पायौँ है। यहाँ खाना बस्नु अलिकति केही अब मान्छेको चाप भएर होला अलि समस्या जस्तो भए पनि त्यति विधि समस्या भएन। रारा आउँदाखेरि जतिको राराको यो दृश्य देख्नु भएको छ, रारा मान्छेले सुन्दामा भन्दा आउँदा बेग्लै महसुस हुन्छ। रारा घुम्न आउने आन्तरिक पर्यटकले प्रति व्यक्ति 100 रुपैयाँ र सार्क मुलुकका पर्यटकले प्रति व्यक्ति 1500 रुपैयाँ शुल्क तिर्नुपर्छ। त्यस्तै अन्य मुलुकबाट रारा घुम्न आउने पर्यटकहरूले प्रति व्यक्ति 3000 रुपैयाँका दरले शुल्क तिर्ने गरेका छन्। रारा राष्ट्रिय निकुञ्जले पछिल्लो 11 महिनामा झन्डै 26 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ। यो आवामा लगभग हामीले 10,400 लगभग 10,500 भन्दा बढी पर्यटक भित्राउन सफल भएका छौँ, नेपाली पर्यटक। यो चाहिँ गत वर्षकै हाराहारीकै नम्बर हो। पहिला सुरुमा 2075 सालतिर चाहिँ त्यो सङ्ख्या लगभग 12,000 थियो, अहिले चाहिँ लगभग 10,000 प्लस हुन सकेको छ। 2075 सालमा रारा घुम्न आउने पर्यटकको संख्या करिब 12,000 रहेको थियो। कोभिड महामारीका कारण 2076, 77 र 78 सालमा रारा घुम्न आउने पर्यटकको संख्या ह्वात्तै घटेको थियो। तर यस आर्थिक वर्षको 11 महिनामा रारा घुम्न आउने पर्यटकको संख्या 10,133 रहेको छ, जसमा 83 जना विदेशी पर्यटक रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कोरोना जोखिम भत्ता नपाएको भन्दै रूपन्देहीको भैरवा स्थित भीम अस्पतालका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। जोखिम भत्ता उपलब्ध गराउन माग गर्दै स्वास्थ्यकर्मी र कर्मचारीले शुक्रबार 2 घण्टा ओपीडी सेवा बन्द गरेका हुन्। अस्पताल प्रशासनका अनुसार भीम अस्पतालका 174 जना स्वास्थ्यकर्मीले कोरोना महामारीमा काम गरे बापतको जोखिम भत्ता प्राप्त गरेका छैनन्। 2078 साउनदेखि पुस्तमा भत्ता बापतको 1,50,80,000 रकम स्वास्थ्यकर्मीले पाउन बाँकी रहेको छ। 18 गते अस्पताल परिसरमा सम्पूर्ण स्वास्थ्यकर्मी र कर्मचारी धरनामा बसी दबाब दिने, 9 गते बिहान 9 बजेदेखि 12 बजेसम्म 3 घण्टा ओपीडी सेवा बन्द गर्ने र 20 गतेदेखि ओपीडी सेवा पूर्ण रूपमा बन्द गर्ने सङ्घर्ष समितिले जनाएको छ।
चिकित्सक, नर्सिङ, प्यारामेडिक साथीहरूले आफ्नो ज्यान पनि गुमाएका छन्। त्यो मेहनत गर्दा गर्दै पनि त्यो मेहनतको कदर नगरेर बोलेका चिज, निर्णय गरेका जोखिम भत्ताको चिज अहिलेसम्म उपलब्ध नगराएको हुनाले यो गर्न बाध्य भएका छौँ। त्यसमा पनि हामीले आन्दोलन घोषणा गर्ने बखत हामीले अशक्त बिरामीहरूलाई ओपिडी बन्द भएको बखत पनि इमर्जेन्सी पुर्जी काटेर चिकित्सकद्वारा नै हामीले सेवा प्रदान गर्नेछौँ भन्ने प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ। अस्पतालले भत्ता उपलब्ध गराउनका लागि पहल भइरहेको बताएको छ। आन्दोलन गरेर सेवा प्रभावित नपार्न स्वास्थ्य कर्मीलाई अस्पतालले आग्रह गरेको छ। हाम्रो भीम अस्पतालका स्वास्थ्य कर्मी साथीहरूले पनि त्यसलाई चाहिँ अब जोखिम मोलेर काम गर्नु हो र अहिलेसम्म उहाँहरूले त्यो भत्ता नपाएको हुनाले अब यो असार महिना लागिसक्यो र अब यो आर्थिक मसान्त पनि जान लागेको हुनाले हामीले जुन सरकारले घोषणा गरेको चाहिँ भत्ता हो, कोभिड भत्ता हो, त्यो चाहिँ पाएनौँ भन्ने खालले एक किसिमको सङ्घर्ष चाहिँ आह्वान गर्नुभएको अवस्था हो। संघीय सरकारले जस्तै लुम्बिनी प्रदेश सरकारले पनि प्रदेशमा महामारीको जोखिममा काम गरेका स्वास्थ्य कर्मीलाई 50% भत्ता उपलब्ध गराउने घोषणा गरेको थियो। प्रदेश एक सरकारले कृषिको व्यवसायीकरण र यान्त्रिकरणका लागि 20 वर्षीय प्रादेशिक कृषि विकास रणनीति अपनाएको छ। संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय र प्रदेश नम्बर 1 को कृषि मन्त्रालयको संयुक्त रूपमा विराटनगरमा प्रादेशिक कृषि विकास रणनीति दस्तावेज सम्बन्धी प्रादेशिक कृषि विकास रणनीतिबारे छलफल गरेको छ। छलफलमा सहभागी कृषकहरूले अहिले पनि आयातित कृषि उपजका कारण कृषकहरूले उपयुक्त बजार नपाएको गुनासो गरेका छन्। उनीहरूले कृषि क्षेत्रमा देखिएको मुख्य समस्या बनेको अनुदानको दुरुपयोग, गुणस्तरीय औषधिको अभाव, रासायनिक मलको समस्या जस्ता विषयलाई रणनीतिमा समेट्न आग्रह गरेका छन्। संघीय सरकारले कृषि क्षेत्रको विकासका लागि 2072 सालमा आएको 20 वर्षीय कृषि विकास रणनीतिलाई आधार मानेर प्रदेशको कृषि रणनीति बनाएको हो। सो रणनीतिलाई निर्वाहमुखी कृषि क्षेत्रलाई व्यवसायीकरण र यान्त्रिकरण, दिगो तथा आत्मनिर्भर कृषि जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। प्रदेश नम्बर 1 को प्रदेश खेलकुद विकास बोर्डले प्रदेश नम्बर 1 का ओलम्पिक, एसियन र साफ गेममा सहभागी खेलाडीहरूलाई सम्मान गर्ने भएको छ। प्रदेश खेलकुद विकास बोर्डले प्रदेश 1 बाट ओलम्पिकमा सहभागी 9 जना, एसियन गेममा भाग लिएका 36 जना र साफ गेममा सहभागी 150 गरी 195 जनालाई सम्मान गरेको हो। उनीहरूलाई असार 19 गते विराटनगरमा सम्मान गर्ने कार्यक्रम रहेको छ। आगामी बजेटमा चाहिँ अब आउने एसियन गेममा, अब आउने साफ गेममा, अब आउने ओलम्पिक गेममा सहभागी हुनेलाई हामीले बजेटमै पुरस्कार दिन भन्ने व्यवस्था गरिसकेका छौँ। बोर्डले सम्मानित खेलाडीहरूलाई 5 वर्षसम्म निःशुल्क उपचार प्रदान गर्ने नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजसँग सम्झौता गर्ने भएको छ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से शुक्रबार झण्डै 9 अङ्कले घटेको छ। कारोबारको अन्तिम दिन शुक्रबार परिसूचक नेप्से 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा कायम भएको हो। त्यस्तै शुक्रबार कारोबारमा आएका 221 वटा कम्पनीका 36,63,000 किता शेयर कारोबार हुँदा 1,45,93,00,000 रुपैयाँ बराबर कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 5,57,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। यसैगरी स्ट्यान्डर्ड चार्टर बैंक र युनाइटेड इन्स्योरेन्स कम्पनीको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि आँधीखोला लघुवित्त वित्तीय संस्था र सीवाईसी लघुवित्त वित्तीय संस्थाको शेयर 10% ले बढेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व गभर्नर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी आउनेमा शंका रहेको उल्लेख गरेका हुन्। उनले बैंकहरूले उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयात गर्न प्रयोग भएको बताए। पूर्व गभर्नर छेत्रीले नेपाल राष्ट्र बैंकका गभर्नर स्वयंले हरेक फोरमहरूमा बैंकिङ ब्याज दर बढ्ने स्पष्ट रूपमा भनेकाले शंका गर्ने स्थिति रहेको बताए। यो सबै सिचुएसनलाई हेर्ने हो भनेदेखि हामीले एक्सपेक्ट गरे जस्तै हिजोको जस्तो विस्तारकारी मौद्रिक नीति आउँछ भन्ने कुरामा मलाई शंका लाग्छ। किनभने ब्याङ्कले भन्यो नि त हामीले तपाईहरुको उद्यम व्यवसायलाई चाहिँ बढावा दिनको निमित्त दिएको आयात गर्नलाई प्रयोग गर्नु भएको छ तपाईहरुले त
भनिसिद्ध्याएपछि अब जाने बाटो हो के हो भन्ने कुरो त भने नि। पूर्व गभर्नर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहेको पनि स्पष्ट पारे। श्रीलङ्काको जस्तो राजनीतिक अधिकार सीमित व्यक्तिलाई दियो भने कुनै समय हुन सक्ने सम्भावना भने कायम रहेको उनको तर्क छ। धेरै तर्फबाट चाहिँ श्रीलङ्का हुने परिस्थिति त छैन, तर सम्भावना छ भन्ने कुराहरू के आयो भने त्यो राजनीतिक अधिकार नि सीमित वर्गलाई दिने अवस्थामा गइएछ भनेदेखि यो कुनै बेलामा चाहिँ हुन सक्छ भन्ने कुरो श्रीलङ्काबाट चाहिँ हामीले बुझ्नु पर्ने किन आयो। पूर्व गभर्नर छेत्रीले विदेशी मुद्रामा नेपालको जम्मा सम्पत्ति एसडीआर र जम्मा गरेको सुनको समेत हिसाब गर्दा सीमित वर्गका लागि चाहिने आयात र खपत बढ्दै गएको पेट्रोलियम पदार्थको समेतलाई पुग्ने गरी 7 महिनाको आयात धान्न सक्ने अवस्था रहेको बताए। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल एसोसिएसन एन्फाका महासचिव किरण राई लगायतका टोलीले साउथ एसियन फुटबल फेडरेसन साफका महासचिव अनवरुल हक्व हेलेललाई भेटेका छन्। राईको नेतृत्वमा बिहिबार बंगलादेश गएको नेपाली प्रतिनिधि मण्डलले शुक्रबार ढाका स्थित साफ मुख्यालयमा हेलललाई भेट्दै नेपालमा साफ महिला च्याम्पियनशिप गराउन प्रस्ताव गरेको हो। नेपाली प्रतिनिधि मण्डलमा महासचिव राई सहित एन्फा कार्यकारी समितिका सदस्य विकास नारायण श्रेष्ठ र न्युरो टिम एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशी रहेका छन्। महासचिव राईले अगस्त 29 देखि सेप्टेम्बर 10 सम्म प्रतियोगिता गर्न प्रस्ताव गरेका छन्। राईको प्रस्तावमा हेलेलले सकारात्मक प्रतिक्रिया दिएको एन्फाले जनाएको छ। शनिबार साफ साधारण सभा हुँदैछ। साफ आयोजना सम्बन्धी प्रस्ताव साधारण सभामा पेश हुनेछ। दिवाकर घले गुरुङ अन्डर 20 राष्ट्रिय फुटबल टोलीको टिम म्यानेजर नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार घलेलाई टिम म्यानेजर नियुक्त गरिएको जनाएको छ। घले महावीर क्लबका अध्यक्ष हुन्। एन्फाले साफ अन्डर 20 च्याम्पियनशिप र एएफसी अन्डर 20 एसियन कप छनौटका लागि घलेलाई नियुक्त गरेको हो। साफ अन्डर 20 च्याम्पियनशिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बंगलादेशको सहभागिता रहेको छ। च्याम्पियनशिपको उद्घाटन खेलमा नेपालले मालदिप्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेल जुलाई 25 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 मा खेल्नेछ। त्यस्तै भारतसँग जुलाई 31 र अन्तिम खेल बंगलादेशसँग अगस्त 2 मा खेल्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अगस्त 5 मा प्रतिस्पर्धा गर्नेछ। त्यस्तै एएफसी अन्डर 20 छनौटमा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बंगलादेश रहेको छ। यस समूहको छनौट खेल बहराइनमा हुनेछ। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुनेछ। नेपालले भुटानसँग सेप्टेम्बर 10 मा खेल्दा 12 सेप्टेम्बरमा कतारसँग खेल्नेछ। नेपालले बहराइनसँग सेप्टेम्बर 14 र बंगलादेशसँग अन्तिम खेल सेप्टेम्बर 18 मा खेल्नेछ। समूह विजेताले सन् 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा स्थान बनाउनेछ। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा अलपत्र। 4 महिना बित्दा पनि कारबाही अघि बढेन। छिटो निर्णय नगर्दा सत्तारूढ दलको नियतमै शंका। वस्तुनिष्ठ प्रमाणका आधारमा उहाँ दोषी हो भने उहाँलाई कारबाही गरिनु पर्दछ, दोषी होइन भने उहाँले सफाई पाउनु। जसपामा उपेन्द्र र बाबुराम बीच विवाद चर्कँदो। मन्त्री फेर्ने रणनीतिसँगै उपेन्द्र बलियो अवस्थामा, सहमतिमा अलग हुने सम्भावनाको खोजी। केही समस्याहरू जीवन्त पार्टीमा हुन्छ र ती समस्याहरू बैठक नै समाधान हुन्छ। असारे विकासको प्रवृत्तिले साना तथा ठूला आयोजना अझै मुक्त हुन सकेनन्। वीरगञ्जको ढल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको आरोप। उभी रोड ढलान हो रहल बा, एकदम टेढ़ा टाड़ी रोड भस्कल शुरू बा। देशभर रासायनिक मलको अभावको पीडामा किसान। सिन्धुपाल्चोकका कृषकलाई भने जंगली जनावरबाट बाली जोगाउनै धौधौ। चाहिने बेला मल आउँदैन, बल्ल बल्ल त्यही गरी बस्तुको मल हाल्यो, त्यही पनि बाँदरले ठिक हुन्छ।
र भारतमा आजदेखि एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध, मापदण्ड विपरीतका प्लास्टिकका सामग्रीको प्रयोग गरेको पाइए कारबाही गरिने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी गरेको भन्दै डाक्टर शेखर कोइराला गुटले रचनात्मक विद्रोह गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।